नमस्कार, हामी देखापट्टि विशेषमा छौँ। देखापट्टि विशेषमा यहाँलाई स्वागत छ। हिजो मात्रै विश्वभर एकै दिन 2 लाखभन्दा बढी मानिसमा कोरोना संक्रमण देखिएको छ, अर्थात् कोरोना संक्रमण पुष्टि भएको छ र हाम्रो छिमेकी मित्र राष्ट्र भारतमा विश्वभरमै सबैभन्दा धेरै मानिसमा कोरोना देखिएको छ। झन्डै 76,000 मानिसमा एकै दिन कोरोना संक्रमण पुष्टि भएको छ। यो हाम्रा लागि अझ नराम्रो कुरा किन हो भने नेपाल र भारतको बीचमा खुल्ला सिमाना रहेको छ र नेपालीहरू लाखौंको संख्यामा भारतमा कार्यरत रहेका छन्। अब महामारीको समयमा रोजगारी पनि गुमाएका छन्। भारतमा पनि विभिन्न प्रदेशहरूमा निषेधाज्ञादेखि लकडाउनसम्म गरिएको अवस्था छ र यस्तो अवस्थामा आफ्नो घरमा फर्किन चाहिरहेका छन् र घर आउने क्रममा नेपाल सरकारले सुरक्षित रूपमा उहाँहरूलाई क्वारेन्टाइनको व्यवस्था गर्न नसक्दा, पर्याप्त मात्रामा PCR टेस्ट नहुँदाखेरि नेपालमा पनि संक्रमण बढ्दै गइराखेको छ। तेस्रो मुलुकबाट आउने नेपालीहरू तुलनात्मक रूपमा सुरक्षित रूपले क्वारेन्टाइन बसेको देखिए पनि भारतबाट आउने नेपालीहरू अलि व्यवस्थित बसाइ नभएको हो कि PCR टेस्टको दायरा पनि नबढेको हो कि भनेर भनिएको अवस्थामा अब नेपालभित्र, त्यसमा पनि सङ्घीय सरकारको राजधानी अर्थात् उपत्यकाभित्र काठमाडौँ नै अब कोरोनाका लागि सबैभन्दा बढी जोखिम बनिरहेको अवस्थामा यहाँ जनघनत्व धेरै छ। हामीसँग स्वास्थ्य उपचारका स्रोत साधनहरू कम छन्। सरकारसँग दक्ष जनशक्ति र उचित स्रोत साधनको अभाव भइरहेको बेलामा हामीले कसरी सुरक्षित रहन सक्छौँ भनेर लगातार देखापट्टि विशेषका श्रृङ्खलाहरूमा हामी केन्द्रित रहँदै आएकोमा आज विश्व स्वास्थ्य सङ्गठनले नै भनेको र सबैले स्वीकारेको कुरा, कोरोना कसलाई धेरै प्रभावित गर्न सक्छ त भन्ने मध्ये एउटा मुटुका रोगीहरूमा पनि, जसलाई मुटुको समस्या छ उनीहरूमा पनि कोरोना संक्रमणले बढी च्याप्छ अर्थात् यसको प्रभाव बढी देखिन्छ भन्ने तथ्यले नै भनिसकेको अवस्थामा मुटुको रोग भएका, मुटुको समस्या भएका व्यक्तिहरूले यो बेला कसरी सचेत हुने भन्ने विषयमा हामी कुराकानी गर्नेछौँ। हाम्रो स्टुडियोमा हामीले निम्ति आएका छौँ वरिष्ठ मुटुरोग विशेषज्ञ डाक्टर प्रेमराज वैद्य, जो नेपाल लगायत विश्वका विभिन्न देशमा मुटुको उपचारमा संलग्न हुनुहुन्छ र उहाँले मुटुको क्षेत्रमा केही उपलब्धि, महत्त्वपूर्ण उपलब्धिहरू पनि हासिल गर्नुभएको छ उपचारको क्षेत्रमा। यहाँलाई स्वागत छ डाक्टर साहब। नमस्कार। अब सबैभन्दा पहिला अहिले मुटु रोगीहरू, किडनी रोगीहरू, क्यान्सर भएको अर्थात् दम भएको दीर्घ रोगीहरू डराइराख्नु भएको छ र त्यसमा सधैँभरि धेरै नै जोखिममा रहने भनेको मुटुको कारणले ज्यान जान्छ, किनकि मुटुमा समस्या भयो भने छिट्टै उपचार पाएन भने मृत्यु धेरै नजिक हुन्छ भनेर हामीले बुझेकै कुरा हो। अब कोरोनामा यसैको डर बढिराखेको छ। अहिले मुटुका बिरामीहरू झन् त्रासमा छन्। सबैले भनेको छ मुटुको रोगीलाई पनि कोरोनाले छिटो च्याप्छ है भनेर। हामीले के बुझ्नु पर्यो त? सबभन्दा चाहिँ के भने हाम्रो रोगसँग लड्ने शक्ति हजुर यो दीर्घ रोगीहरूमा चाहिँ एकदमै कम हुन्छ। हजुर। त्यसकारण चाहिँ उमेर 65 नागेपछि चाहिँ कुनै रोग नलागेको मान्छेहरूको पनि रोगसँग लड्ने शक्ति कम हुन्छ, इम्युनिटी पावर कम हुन्छ। इम्युनिटी पावर। र बच्चाहरूमा पनि 12 वर्षभन्दा कमको बच्चाहरूमा पनि रोगसँग लड्ने शक्ति त्यस्तै किसिमले कम हुन्छ। हजुर। त्यसमाथि पनि मुटुको रोगी, फोक्सोको रोगी, क्यान्सरको रोगी, यो मृगोला रोगीहरूको त अझै यो रोगसँग लड्ने इम्युनिटी एकदमै कम हुन्छ। त्यसमाथि पनि यो मृगोला प्रत्यारोपण गरेको मानिसहरूको, लिभर प्रत्यारोपण गरेको मानिसहरूलाई त यो रोगसँग लड्ने शक्ति, इम्युनिटीलाई एकदम दबाएर राखेको हुन्छ। किनभने हामीले चाहिँ अरूको किडनी, अरूको लिभर ट्रान्सप्लान्ट गर्दाखेरि त्यो शरीरले रियाक्ट नगरोस् भनेर हामीले इम्युनिटीलाई दबाउने औषधिहरू नै दिएको हुन्छ। त्यसकारण उनीहरूलाई त सानो रोगले नै ज्यान लिन सक्छ। यो कोरोना भनेको त धेरै ठुलो रोग हो। मुटुका रोगीहरू एक हिसाबले अहिले मानसिक रूपमा त्रसित भएको अवस्था पनि छ। सरर के भनिएको छ भने यो दीर्घ रोगी मध्ये मुटुको रोग भएको मानिस पनि बढी जोखिममा छन् भनेर भनेको छ। तर यसको सम्पूर्ण पाटोहरू बुझेको छैन। कस्तो अवस्थामा मुटु रोगीहरू अझ बढी जोखिममा हुन्छन् भन्ने कुरा त्रासमा छन् कि अहिले, जसले मुटुको औषधि खाइराख्नु भएको छ, जसको अपरेसन भएको छ, जसलाई समस्या छ, उहाँहरूले अहिले आफूलाई सुरक्षित राख्नका लागि बुझ्नुपर्ने कुराहरू के छन् त? अब यसमा चाहिँ सिधै भन्नुपर्दाखेरि म आफै मुटुको डाक्टर, म आफै मुटुकै रोगी हैन। त्यसकारण चाहिँ यो कोरोनाले मुटुकै रोगीहरूलाई चाहिँ सबभन्दा धेरै किन असर गर्छ भन्दाखेरि मुटुको रोगी सबैले चाहिँ
आफ्नो इम्युनिटी पावर त कम भएकै हुन्छ एउटा कारण चाहिँ। अर्को मुटुको यदि नसा सम्बन्धी भल्भ सम्बन्धी अपरेसन भएको छ भने चाहिँ उनीहरूले रगत पातलो हुने औषधि सधैँ खाइराखेकै हुन्छ। अरू मुटु रोगीहरूले चाहिँ रगत पातलो हुने रगत नजम्ने औषधिहरू चाहिँ खानु पर्दैन। उनीहरूको लागि चाहिँ झन् खतरा छ, किनभने यो कोरोनामा चाहिँ सबैभन्दा पहिला फोक्सोमा असर गर्छ, निमोनिया हुन्छ, फोक्सो दुइटै कामै गर्न नसक्ने हुन्छ भन्नुको कारण नै पहिलो चिज चाहिँ रगत जमेर फोक्सोमा जाने रगतको नलीहरू पुरै ब्लक भएपछि त्यहाँ चाहिँ ठुलो निमोनिया हुने भएकोले दुइटै फोक्सोमा पुरै काम गर्न नसकिने, रगतले अक्सिजन फिर्ता लिएर जानुपर्ने, रगत जमेर नलीहरू नै सबै बन्द छ। फोक्सो चाहिँ काम गरिरहेछ, भेन्टिलेटरमा राखेर पनि मान्छेहरू बचाउन नसकेको कारण चाहिँ रगत जमेर हो। फोक्सोमा जस्तै मुटुको धमनीहरूमा पनि र मस्तिष्कको धमनीहरूमा पनि यो रगतहरू जमेर चाहिँ मृत्यु हुने चाहिँ सबैभन्दा धेरै भएकोले कोरोना चाहिँ एकदम खतरनाक। कोरोना संक्रमित भेन्टिलेटरमा पुग्यो भने थोरै मात्र मानिस फिर्ता आउँछन् भनेर भनिराखेको अवस्थामा यो ब्लड अर्थात् रगत जम्ने समस्याले मृत्यु हुने हो भनेर हामीले बुझ्नु पर्यो। हजुर, मास्ककै अलिकति उचित प्रयोग पनि हामीले गर्न, जस्तो कोरियामा, इटलीमा, चाइनामा, जापानमा त्यहाँ पनि भयावह अवस्था बनेको हो। जापान बाहेक इटली, कोरिया, चाइनामा उनीहरूको एउटा रिसर्चले नै के देखायो भने पछिल्लो समय उनीहरूले सरकारले भनेको कुरा मास्क लगाउने, हात धुने अनि सामाजिक दूरी भनेका छन्, अहिले फिजिकल डिस्टेन्स पनि भनिराखेको छ, भौतिक दूरी भनेको छ, त्यो कायम गरे, अनुशासित भएर त्यस कारणले त्यस्तो भयावह अवस्था भएको कन्ट्रीमा पनि कन्ट्रोलमा आइराखेको छ नि, देखाइराखेको छ तथ्यले भनिराखेको अवस्थामा हामी अझै मास्कको प्रयोग गर्न इग्नोर गरिराखेका छौँ, यसलाई हलुका रूपमा लिइराखेका छौँ भनेर विश्व स्वास्थ्य सङ्गठनले पनि हिजो मात्रै स्वास्थ्य मन्त्रालयको त्यो प्रेस ब्रिफिङमा भनेको रहेछ, एउटा स्वास्थ्य कर्मीमाथि दिइने दोष, अर्को चाहिँ इग्नोरेन्स छ नेपालमा भनेर। यो कुरालाई हामी मान्न सक्छौँ त? मास्क चाहिँ सबभन्दा पहिलो हतियार नै यसलाई रोक्नको लागि मास्क नै हो। अब मास्क पनि विभिन्न प्रकारको छ। एउटा चाहिँ अब हामीले घरमै बनाउने कपडाको मास्क भयो, सर्जरीमा हामीले अपरेसन गर्दा लगाउने सर्जिकल मास्क भयो, र अहिले कोरोनाको लागि भनेर N95 भन्ने छ, N99 भन्ने छ, त्यसमा भल्भ भएको मास्कहरू पनि प्रयोग गरिन्छ। अब अहिले यो सबै मास्कहरूले कति रोक्न सक्छ भनेर अहिले ठुलो अनुसन्धानहरू भइरहेको छ। यसले चाहिँ पुरै 100% चाहिँ रोक्न सक्दैन। जस्तो यहाँले भल्भ नभएको होइन यो मास्क लगाउनु भएको छ, भल्भ भएको पनि मसँग छ, म यहाँलाई दिन्छु। यो छ होइन, हामीले सुरुमा सबभन्दा राम्रो भनेर प्रयोग गरेको मास्क यो हो, यसलाई महत्त्व दिएका थियौँ। अहिले अब बिस्तारै यसको प्रयोग ठिक छैन, यो सुरक्षित छैन भनिराखेको अवस्थामा यो भएको चाहिँ किन भनिराखेको हो त? यसमा के खराबी छ भनेर बुझ्ने त हामीले। यो N95 चाहिँ यो कोरोना भन्दा अगाडि नै बनाएको मास्क हो हैन, त्यसकारण यो मास्क चाहिँ पहिला यदि कसैबाट रोग नसरोस् भनेर लगाउनलाई प्रयोग गरिएको हो। यसले चाहिँ जसमा यो प्वाल छ, हजुर, आफूले लगायो भने यो अरूबाट आफूलाई रोग सर्नलाई यसले पुरै 95% रोक्छ भनेर यो 95 अङ्क दिएको है। N99 भनेको चाहिँ 99% सपोज यहाँमा कुनै रोग छ त मैले यो लगाएको छु भने म सुरक्षित 95% हुन सक्छु भन्ने र यसको नाम N95 दियो भन्ने कुरा हो। तर अब अहिले के भनिराखेका छन् भने ममा रोग छ, यहाँमा छैन, मैले यो लगाएको छु भने म त सुरक्षितै छु, तर यहाँ चाहिँ असुरक्षित हुनुहुन्छ भन्ने कुरा छ नि यसमा। अहिले चाहिँ अब कसलाई कोरोना लागेको छ, कसलाई कोरोना लागेको छैन, PCR टेस्ट नगरेको मानिसहरूले पनि लगाइरहेको छ। त्यसकारण चाहिँ यो N95 भल्भवाला मास्क लगाउँदाखेरि यदि उसलाई कोरोना लागेको छ भने ऊबाट त्यो भाइरस चाहिँ भल्भबाट बाहिर अरूलाई सर्न सक्छ भनेपछि मास्क नलगाएको मान्छे सरह नै भयो, ऊबाट त अरूलाई सर्न सक्ने, लगाउने सुरक्षित नै रहने भयो। तर यो मास्क लगाउने मानिसको छेउमा बस्ने मानिसलाई यो मास्क नलगाए सरह भयो भने यसको पालबाट छिट्टाहरू ड्रपहरू आउन सक्छ। त्यही कारणले नेपालमा अहिले धेरै अस्पतालहरूमा भल्भवाला मास्क लगाएर भित्र पस्न मनाइ छ, किनभने यदि त्यो बिरामी त्यो मान्छेलाई कोरोना लागेको छ भने त्यो भल्भवाला मास्क लगाएर हिँड्यो भने अरूलाई त सजिलै सर्न सक्छ।
त्यसकारण जसलाई लागेको छैन उनीहरूले लगाउँदा उनीहरू आफूलाई चाहिँ कोरोना लाग्नबाट धेरै 95% बचाउँछ। यहाँले लगाउनु भएको KN95 छ हैन? हजुर। यसमा भलहरू छैन। यसमा यो कति सुरक्षित छ त? यो पनि 95% यसले चाहिँ रोक्न सक्छ ब्याक्टेरियाहरू चाहिँ। हजुर। है अब यो कोरोना भनेको चाहिँ भाइरस हो हजुर। र ब्याक्टेरिया भन्दा भाइरस अझै मसिनो छ। त्यसकारण अहिले एउटा अनुसन्धानले देखाएको अनुसारले हजुर। यदि यो भाइरसलाई बचाउने रोक्ने हो भने यो मास्कहरू कुनै पनि काम छैन। र अहिले भाइरसलाई रोक्न सक्ने मास्क चाहिँ जुन खानीमा प्रयोग गर्ने मास्कहरू जस्तै अर्को ठुलो मास्कहरू हिजो जापानमा पनि एउटा मास्क लन्च गरेको छ, त्यो $40 पैसा पर्ने। त्यसले चाहिँ पढ्ने पनि के भनेर भनेको छ, त्यो थुप्रै कुराहरू कन्ट्रोल गर्न सक्छ भनेर भनेको छ, कोरोनाको लागि एकदम उपयुक्त छ भनेर भनेको छ। अब हामीलाई सामान्यतया के लागिराखेको छ भने चाहे कपडाको लगाउँ, चाहे सर्जिकल लगाउँ, चाहे यो हजुरले लगाउनु भएको KN95 होस् या अहिले मैले देखाएको मास्क, हाम्रो मुख छोप्नु भनेको सुरक्षित हुनु हो भन्ने हामीले बुझिराखेका छौँ नि त हामीले। हो, एकदम सही कुरा हो। त्यही भएर अहिले संसारमा मैले मुटुको रोगसँग जोड्न खोजेँ। मुटुको भल्भको रोग, बाथ मुटु रोग भन्छौँ हामी, त्यो चाहिँ हावाबाटै टन्सिलमा कीटाणु पसेर टन्सिलबाट अनि मुटुको भल्भहरू बिग्रिने रोग चाहिँ सबैभन्दा संसारमा कम चाहिँ यो अरबियन कन्ट्रीमा, जहाँ चाहिँ बुर्का लगाउने चलन छ, त्यहाँ चाहिँ स्वास्नी मान्छेहरूमा संसारमै सबैभन्दा कम यो मुटुको भल्भ रोगीहरू छ। किनभने मास्कले गर्दा ब्याक्टेरिया चाहिँ एकदम रोक्छ। त्यसकारण हामीले अहिले मास्क नलाउनु भन्दा लगाउनु एकदम जाती हो। प्रिभेन्सन चाहिँ 95%। यस अर्थमा कोरोनाका लागि मात्रै यो समयमा मात्रै होइन कि अरू समयमा पनि यसले हामीलाई रोगबाट बचाउँछ भन्ने कुरा बुझ्न पर्यो। हजुर। एउटा देखाउँछु भन्दै हुनुहुन्थ्यो यहाँले होइन, बत्ती निभ्ने ननिभ्ने मास्क कस्तो हुन्छ? अब मास्क चाहिँ थुप्रै किसिमको हुने भएकोले मास्क चाहिँ अहिले 3 लेयर हुनुपर्छ, 3 पत्र हुनुपर्छ भनेर जुन भनिन्छ, त्यो पनि क्वालिटी एकदम फरक छ। जुन सर्जिकल अपरेसन गर्ने बेलामा लाउने मास्क, यो मास्क चाहिँ 3 पत्रै छ, तर कुनै चाहिँ क्वालिटी कम भएकोले गर्दा यसबाट हामीले मास्क लगाएर फुक्यौँ भने यदि मेनबत्तीहरू देखाइदिनुस् न त्यो पनि यहाँले। अब मास्क खोल्ने तरिका पनि यसरी नै खोल्नु जाती हुन्छ है। यहाँ भित्र हामीले छोयौँ भने यो भित्रपट्टि चाहिँ पुरै भाइरस हुनसक्छ, र दिनको एकचोटि नै सफा गर्नु राम्रो। मास्क लगाउने पनि यो हामीले फुक्दाखेरि यो यसरी हावा यहीँबाट अड्किनुपर्छ। यो यताबाट लगायो भने यो हावा यसरी जान्छ, यो चाहिँ गलत हो। यो चाहिँ भित्रपट्टि नै पर्नुपर्छ। हजुर, लेयर यो माथिपट्टि यसरी सास फेर्दाखेरि यो सास चाहिँ यहीँ अड्किनुपर्छ र यसरी लगाउँछौँ। र यो लगाएर यो माथि एउटा मेटलको बार हुन्छ, यसलाई चाहिँ जहिले पनि थिच्नु जरुरी छ, किनभने त्यहाँबाट हावा माथि नजाओस् भनेर। र यदि यो मास्क लगाएर यो एयर टाइट हुनुपर्छ, मेन यो अझै टाइट छैन, हावा नछिरोस् भन्नका लागि। अब यो यदि बत्ती बालेर फुक्यौँ भने यो बत्ती निभेन भनेपछि यो मास्क चाहिँ प्रोटेक्सन गर्छ। कोरोना मलाई लागेको छ भने पनि यो अरूलाई चाहिँ यहाँ लाग्दैन, यहाँबाट हावा नै छिरेन भनेपछि ड्रपलेट चाहिँ पुरै 100% रोक्यो भनेपछि सर्जिकल मास्कसम्म पनि ठिक छ। यदि कपडाको मास्कमा पनि जस्तो यो मलाई दिनुहोस् न, म यहाँ देखाउँछु। यो दुईटा मास्कमा हामीले जस्तो यो पातलो लेयरको मास्क छ, यो असुरक्षित छ, यो चाहिँ असुरक्षित छ। अब मैले डबल गरेको छु, सुरक्षित भयो भनेर हामी बुझ्न सक्छौँ यो मास्कलाई। अब हाम्रो मैले अघि पनि के जोडेँ भने हामी मास्कलाई सुरक्षाको दृष्टिकोणले होइन कि छोप्ने हिसाबले लगाइराखेका छौँ, र त्यसै कारणले पनि सङ्क्रमित बढिरहेको हो कि हात नधुने, कोरोनाको सिम्टम्सहरू लक्षणहरू देखिए पनि हामी लुकाउन खोजिराखेका छौँ कि अहिले पनि। हामीले ध्यान दिनुपर्ने कुरा के हो त? हामीले मुख्य बुझ्नुपर्ने कुरा के छ? हामीलाई विश्व स्वास्थ्य सङ्गठनले नै यति कभर गर्यो भने
धेरै हदसम्म हामी बस्न सक्छौँ भनेको छ होइन। अब कामै नगरेर बस्न पनि सकिँदैन, काम त गर्नु पर्यो। यहाँ पनि काममा जानुहुन्छ, म पनि काममा आउँछु। सुरक्षित कसरी हुने त? मास्क नै लगाएर हामीले। सुरक्षित चाहिँ कस्तो हो भनेदेखि अब जस्तो म एक दुईवटा घटनालाई जोड्न चाहन्छु, किनभने अब जस्तो मैले नै अपरेसन गर्दाखेरि पनि हजुर अब इमर्जेन्सी मात्रै अपरेसन हामीले गरिरहेको छौँ अहिले। र इमर्जेन्सी अपरेसनमा पनि सुरुमा हामी चाहिँ आरडिटी मात्रै सुरुमा लकडाउनमा हामी आरडिटी टेस्ट गरेर मात्रै गर्छौँ। तर आरडिटी भनेको चाहिँ त्यति प्रभावकारी छैन भनेर अहिले हामी पिसिआर टेस्ट नगरिकन हामी अपरेसन गर्दैनौँ। तर सुरुको घटना हो। आरडिटी टेस्ट गरेर बिरामी हामीले अपरेसन थिएटरमा सुताइसक्यौँ, बेहोस गरिसक्यौँ। अपरेसन गर्नलाई मैले यसो बिरामी छुने थिएँ, एकदम तातो छ, टेम्परेचर लिँदाखेरि 101 छ। अब अपरेसन गर्ने कि नगर्ने है? बिरामी त बेहोस गरिसक्यो, अपरेसन गर्न रेडी भइसक्यो, ज्वरो 101 छ भने अब हामीले इमर्जेन्सी अपरेसन नगरे बिरामी मर्छ। अपरेसन चाहिँ गऱ्यौँ, बिरामीको पनि पिसिआर टेस्ट गऱ्यौँ। बिरामीको पिसिआर टेस्टको रिपोर्ट नआएसम्म कुनै डक्टर कुनै नर्स भुइँ पुस्ने पनि हामी रिपोर्ट नआएसम्म 2 दिनसम्म हामी घर गएनौँ होइन। त्यो चाहिँ एकदम हामीले बुझ्नुपर्ने कुरा। यदि त्यो रिपोर्ट आउँदै गर्छ भने घर गयौँ र पोजिटिभ आएछ भने घरमा अरूलाई सर्न सक्छ। कस्तो आयो त रिपोर्ट? रिपोर्ट अहिलेसम्म नेगेटिभ आएकोले म यहाँ छु होइन। अब यस्तो घटना मसँग चाहिँ धेरैवटै घटना भयो होइन। सुनाइदिनुहोस् न, जस्तो हाम्रो दर्शकहरूले पनि बुझुन्। अब त्यसपछि एकपल्ट के भयो, एकजना नर्सलाई मैले चाहिँ पिकअप गरेर हस्पिटलसम्म लिएर गएँ। अपरेसन थियो हस्पिटलमा। हामी हस्पिटलसम्म पुगेपछि त्यहाँ पुग्ने बित्तिकै नर्सलाई फोन आयो उहाँको हस्पिटलबाट। एकजना स्टाफ उहाँसँग दिनदिनै जानुहुन्थ्यो, उहाँको 1 दिन अगाडि रुगा लागेर पिसिआर टेस्ट गरेको पोजिटिभ आयो। र म 15 मिनट उहाँसँग हस्पिटलसम्म गाडीमा सँगै थिएँ। उहाँ पुग्ने बित्तिकै फोन आएपछि अपरेसन हामीले क्यान्सल गऱ्यौँ। उहाँ चाहिँ दिनदिनै जाने साथीको पोजिटिभ आएको कारणले अब उहाँको टेस्ट नगरेसम्म म पनि घर फर्किन भएन। र हामी चाहिँ त्यही हस्पिटलबाट पिसिआर टेस्ट गरेर रिपोर्ट नआएसम्म राति 10 बजेसम्म हामी त्यहीँ बसेर रिपोर्ट नेगेटिभ आएपछि मात्रै घर फर्क्यौँ होइन। त्यस कारण यो यस्तो घटना चाहिँ थुप्रै छ। अब अघिल्लो हप्ताको मात्रै भएको घटना चाहिँ यो चाहिँ म अब त्यो बेलासम्म सेकेन्डरी कन्ट्याक्ट, प्राइमरी जसको पोजिटिभ आयो उसँग चाहिँ मैले डाइरेक्ट भेटेको थिएन। नर्ससँग मेरो 15 मिनट मात्रै कन्ट्याक्ट भयो। तर 15 मिनट पनि हामी मास्क लगाएरै हामी गाडीमा थियौँ दुवैजना। त्यस कारण चाहिँ 15 मिनटसम्म पनि मास्क लगाएर यदि सँगै बस्यौँ भने यो सर्दैन। र अर्को घटना चाहिँ भर्खरै भएको घटना, एउटा बिरामीको अल्ट्रासाउन्ड गर्नुपर्ने थियो अपरेसन गर्नु अगाडि। अल्ट्रासाउन्ड गर्दा अल्ट्रासाउन्ड गर्ने डाक्टरले हेर्नुभयो, उहाँले केही पनि राम्रोसँग देखिएन भन्नुभयो। मैले गएर खै एकचोटि हेर्छु भने मैले सबै हेरेँ अनि प्रष्ट देख्यौँ। ल अपरेसन गर्न भनेर हामीले अपरेसन थिएटर लिएर गयौँ। अनि त्यही दिन चाहिँ त्यहाँ हस्पिटलको सबै स्टाफहरूको पिसिआर टेस्ट गर्दाखेरि अल्ट्रासाउन्ड गर्ने डाक्टरको पोजिटिभ आयो। म अपरेसन गर्दैछु है, भोलिपल्ट थियो अपरेसन। भोलिपल्ट जसले केही देखेन भन्नुभयो, उहाँको पोजिटिभ आयो होइन। डक्टरको रेडियोलोजी जो अल्ट्रासाउन्ड गर्ने डाक्टरले चाहिँ उहाँको चाहिँ पोजिटिभ आउने बित्तिकै अब उहाँसँग म 5 मिनट मैले पनि त्यहाँ हेरेँ। बिरामी पनि 10 मिनट जति सुतेको छ। त्यस कारण चाहिँ बिरामीको पनि पिसिआर टेस्ट गऱ्यो, उसको पनि नेगेटिभ आएपछि भोलिपल्ट अपरेसन गर्दा गर्दै फोन आएपछि अब म चाहिँ प्राइमरी कन्ट्याक्ट त्यो बेलामा भएँ। किनभने डक्टरसँग म 5 मिनट जति कन्ट्याक्टमा भयो। मेरो रिपोर्ट नआएसम्म कोही नर्सहरू घर पठाएन मैले। सबैलाई 3 दिनसम्म त्यहाँ राखेर उनीहरूको पिसिआर टेस्ट, मेरो पिसिआर टेस्ट सबै गरेपछि अनि म चाहिँ घर आएँ। तर अर्को घटना के भयो, त्यो अपरेसन थिएटरमा मभन्दा अगाडि अपरेसन गर्ने डाक्टरको पनि पोजिटिभ आयो। त्यो कारणले फेरि त्यो नर्सहरूको 3 दिनपछि फेरि पिसिआर गरेर अनि 3 दिनपछि मात्रै पिसिआर रिपोर्ट आएर घर पठाएँ। किनभने अब अहिले डक्टर नर्सहरू स्वास्थ्य कर्मीहरूको जीवन दैनिकी नै अलिक कष्टकर बन्दै गएको छ। यो अर्थमा पिसिआर टेस्ट गर्नु पर्यो, त्यो रिपोर्ट कुर्नु पर्यो, त्यसपछि कन्ट्याक्टमा जानु पर्यो। त्यो पनि 6-7 दिनमा मात्रै सिम्पटम्स देखिन्छ। कहिलेकाहीँ पिसिआरले पनि 70% मात्रै करेक्ट कुरा देखाउँछ भनेर भनिराखेको अवस्थामा यहाँहरू तनावपूर्ण अवस्थामै हुनुहुन्छ। एकदम सही कुरा हो। अहिले एउटा बिरामीको आज
एउटा ठाउँमा पोजिटिभ आउने बित्तिकै पोजिटिभ आएको दिनमै अर्को ठाउँमा उसले टेस्ट गर्दा नेगेटिभ आयो। अब कुनलाई मान्ने? 70% होइन 50% मात्रै, उसको त अब 50% पोजिटिभ 50% नेगेटिभ। मैले भने अब यो चाहिँ कोरोनालाई जोक लिन हुँदैन, यो पोजिटिभै सम्झेर 14 दिन घरमा अलग्गै बस्ने, आइसोलेट भएर बस्ने। कुनै सिम्टम आउने बित्तिकै हस्पिटल तुरुन्तै जाने। र हिजो मात्रै एकजना बिरामी, उहाँ चाहिँ अलि वृद्ध हुनुहुन्थ्यो, उहाँ मुटुको रोगी, मेरो पुरानो बिरामी, अनि उहाँको नेगेटिभ आइरहेछ। तर हिजो मात्रै एकदम मलाई सास फेर्न गाह्रो भयो भन्ने बित्तिकै मैले तुरुन्तै नजिकको हस्पिटल जाने भनेर वीर हस्पिटल नजिक हुनुहुन्थ्यो, वीर हस्पिटल जानुभयो। त्यहाँ टेस्ट गर्न पठाए, आइसियूमा राख्यो, सेचुरेसन अक्सिजन लेभल एकदमै कम भएर गयो, अक्सिजन दियो, इम्प्रुभ भयो। रिपोर्ट हिजोसम्म आएको थिएन, तर आइसियूमा अर्को कोरोनाको बिरामी ल्याउँदैछ भने चाहिँ उहाँहरूले मलाई फोन गर्नुभयो। अब रिपोर्ट आएको छैन, अब के गर्ने? मैले रिपोर्ट नआएसम्म तपाईँहरू त्यो कोरोना भएको बिरामीसँग नबस्ने, 80 वर्ष पुगेको बिरामी त्यहाँसँगै राख्नु हुँदैन। उहाँलाई अर्को वार्डमा सारियो। अब वार्डमा सारेपछि आज रिपोर्ट आयो उहाँको पनि कोरोना पोजिटिभ, होइन? अब त्यस कारण चाहिँ तर त्यो बिरामीको चाहिँ हिजोभन्दा आज इम्प्रुभमेन्ट धेरै भइसकेको थियो। त्यस कारण चाहिँ उहाँलाई चाहिँ कोरोना पोजिटिभसँगै नराखेर सेपरेट आइसियू वीर हस्पिटलमा छैन भनेर भर्खर मलाई फोन गर्नुभयो आज बिहान मात्रै। आइसियू वार्ड छ, वार्डमा बस्दाखेरि अरू पनि इन्फेक्टेड हुन सक्ने चान्सहरू बढी हुन्छ भन्ने कुरा। अब अस्ति सिराहा सुनसरीतिर होला एकजना वडा अध्यक्षलाई अस्पतालहरूमा आइसियू पनि रहेनछ, अनि अस्पताल घुमाउँदै उहाँ चाहिँ मुटुको समस्या भएपछि डेथ भयो वडा अध्यक्षको। यो समस्या अब भयावह रूपमा आउन सक्छ भनेर अब हामीले कसैलाई त्रासमा ल्याउन खोजेका त होइनौँ, तर सचेत हुन त जरुरी छ नि। यहाँले भन्नुभयो एउटा पेसेन्टमा पोजिटिभ देखियो, अब हामीले त्यो रिपोर्ट नआउन्जेलसम्म हामीले न अरू पेसेन्टलाई हेर्छौँ न हामी घर जान्छौँ। यस्तो हुँदै गयो भने हिजो मात्रै बुटोलमा एउटा मुटुको डक्टरलाई नै कोरोना पोजिटिभ देखिएछ, होइन? अरू 36-37 जनालाई देखिया छ। अब डक्टर र नर्सहरू पनि बढी सङ्क्रमित हुने भइराखेको छ, सङ्क्रमितहरूले अरूलाई जाँच्न मिलिराखेको छैन। अनि बिरामी त नियमित बिरामी त जो अस्पतालहरू भरिभराउ हुन्थे उनीहरू त अहिले पनि बिमारै छन्। हामीलाई थप के सङ्कट पर्दैछ त? थप सङ्कट चाहिँ अलि अगाडि चाहिँ डाक्टरहरूले बिरामीको मात्रै पिसिआर रिपोर्ट टेस्ट गरेर मात्रै अपरेसन गर्थे भने अहिले चाहिँ डाक्टर र नर्सहरूको पनि पिसिआर टेस्ट गर्नुपर्छ। एउटा अपरेसनमा जानु अगाडि पुरै टिमको पनि पिसिआर रिपोर्ट नेगेटिभ आउनु पर्यो। हो, किनभने एकजनाको मात्रै त्यहाँ पोजिटिभ छ भने सबैलाई सर्न सक्छ। अब यहाँ त मुटुको डक्टर, मुटुको अपरेसन त इमर्जेन्सी नै हुन्छ। अब यहाँले भन्नुहुन्छ कति एन्जियोग्राफी गर्यो, एन्जियोप्लास्टी गर्नुपर्छ भनेर। अब यी कुरालाई त हामी कहाँ त कहिलेकाहीँ 3-4 दिनसम्ममा पनि रिपोर्ट नआउने अर्को समस्या छ, होइन? कसरी हुन्छ त? मुटुको बिरामी त बस्दैन होला नि त त्यति बेलासम्म। हो, इमर्जेन्सी अपरेसनमा चाहिँ अस्ति नै पनि मैले अब 2-3 पल्ट त्यस्तो इमर्जेन्सी अपरेसन गऱ्यौँ। त्यो रिपोर्ट नआएसम्म अपरेसन गरेपछि उसको रिपोर्ट नआएसम्म हामी अपरेसनको टिम कोही पनि घर गएनौँ। अपरेसन त गर्नुभयो? अपरेसन चाहिँ गर्नै पर्यो, बिरामी त बचाउनै पर्यो नि, होइन? त्यस कारण उसको रिपोर्ट नआएसम्म कोही पनि घर गएनौँ, होइन? उसको रिपोर्ट आएपछि पनि हामीहरू मध्ये कसैलाई डाउट भयो भने हामीले पनि पिसिआर गऱ्यौँ, होइन? मैले नै 3 चोटि गरिसकेँ पिसिआर। भनेपछि एउटा पिसिआर गरेको हामी चाहिँ 2 हप्ताभन्दा बढी भ्यालिडिटी मान्दैनौँ, किनभने 2 हप्ता ऱ्यान्डमली गरिराख्नु भएको छ कि यहाँहरूको अस्पतालमा कुनै नियम छ कति दिनमा कसरी कस्तो पेसेन्ट आयो भने गर्ने पिसिआर भनेर? धेरैजसो गुनासो हुन त यहाँको सरकारी अस्पताल नै पर्यो। प्राइभेट अस्पतालमा मास्क पनि दिँदैन, ग्लोभ्स पनि दिँदैन, अनि पिसिआर पनि टेस्ट भइराखेको छैन भनेर स्वास्थ्य कर्मीहरूको स्वास्थ्य नै सङ्कटमा छ भन्ने कुराहरू बाहिर आइरहेका छन्। अहिले स्वास्थ्य कर्मीहरूको यो सुरुमा चाहिँ अलिकति लापरवाही नै भन्छु म, किनभने बिरामीलाई मात्रै धेरै हामीले फोकस गऱ्यौँ। त्यो बेलामा डाक्टर नर्सहरूले, म नाम नलिउँ, कतिजना डाक्टरहरू अपरेसन गर्दै मास्क नलाएर अपरेसन गर्ने डाक्टरहरू पनि हुनुहुन्थ्यो, जसलाई चाहिँ अब पछि कोरोना लागेर भेन्टिलेटरमै कति दिन बसेर बल्ल बाँचेर आउनुभयो, होइन? त्यस कारण डाक्टर नर्सहरूले नै यो केयरलेस चाहिँ गर्न हुँदैन। डाक्टर नर्सहरूले चाहिँ हरेक बिरामी नै कोरोना पोजिटिभ सम्झेर ट्रिट गऱ्यौँ र हामीले प्रिभेन्सन हामीले मेन्टेन गऱ्यौँ भने कोरोना चाहिँ सर्दैन। चाहे नेगेटिभ नै किन नहोस्, तर हामीले पोजिटिभ नै हो भन्ने सोचेर हामीले पूर्व तयारीहरू गर्नु पर्यो भन्ने कुरा भयो।
अब धेरैजसो मुटुका बिरामीहरू त्रसित अवस्थामा छन् अहिले होइन, मुटुको रोगीलाई छिटो यसले प्रभाव गर्छ भनेर भनेको अवस्थामा मानसिक रूपमा कसरी सन्तुलित भएर बस्ने त? यो चाहिँ त्यसैले एकजना डाक्टर साहबले भन्नुहुन्थ्यो, यो चाहिँ अहिले यो कोरोनाले गरेर मानसिक स्थिति यस्तो भयावह भइरहेछ, यसलाई चाहिँ नामाकरण गर्नु पर्यो, यसलाई चाहिँ कोरोना सिन्ड्रोम भनेर उहाँले नामाकरण गर्नुभएको छ। र अहिले हिजो मात्रै पनि एकजना डाक्टर साहबको नातेदार हुनुहुन्थ्यो, उहाँ डाक्टर साहब चाहिँ वीर अस्पतालमै काम गर्ने डाक्टर साहब हुनुहुन्थ्यो, उहाँलाई पनि कोरोना लागेर कति दिन अस्ति भेन्टिलेटरमा बसेर बल्ल घर जानुभयो। अनि उहाँको नातेदार उहाँलाई नै जचाइराख्नु भएको रहेछ। अनि उहाँ चाहिँ एकदम, किनभने उहाँलाई कोरोना लाग्नुभन्दा एक हप्ता अगाडि मात्रै भेटेको, त्यस कारण उहाँ अब नातेदार उसलाई चाहिँ अब उहाँ डाक्टर साहबलाई भेट्न जाउँ, कोरोना लागेर हस्पिटलमा भेन्टिलेटरमा हुनुहुन्थ्यो, बल्ल घर जानुभयो। अब अरू डाक्टर साहबका जानुभयो, कसले के भन्नुभयो, एकदम मेन्टल्ली अनस्टेबल डिस्टर्ब भएर उहाँले मलाई फोन गर्नुभयो, मलाई एकदम यस्तो गाह्रो भइरहेछ, मलाई रातभरि निन्द्रा लाग्दैन, म कहाँ भेट्न आउँ? मैले भने पहिलो चिज अहिले डाक्टरलाई भेट्न नआउने। मैले फोनबाटै उहाँको आधी घन्टासम्म मैले कुरा गरेँ र मैले उहाँको सबभन्दा यो चाहिँ कोरोना सिन्ड्रोम भनेको यही नै हो। किनभने एक हप्ता अगाडि भेटेको नातेदार डाक्टर कोरोना लागेर मर्ने र बाँच्ने कन्डिसनबाट भर्खर बाँध्नुभयो, अब एक हप्ता अगाडि भेटेर आधी घन्टासम्म कुरा गरेको छ। त्यस कारण चाहिँ उहाँलाई चाहिँ अब कोरोना लाग्यो कि के लाग्यो थाहा छैन, रातभरि सुत्न सकिन्न, मनमा धेरै कुरा खेल्छ, छोराछोरी सानै छ। त्यस कारण चाहिँ यो चाहिँ एकदम मेन्टल स्ट्रेस चाहिँ थुप्रै ठाउँमा छ। म आफ्नै घरमा पनि हामी त्यसरी बिरामी अपरेसन गरेर घरमा आएपछि एकदम टाढै हामी बस्छौँ। हामी त झन् घरमा तिनैजना डाक्टर, तिनैजना दिनदिनै बिरामी भेटेर आउँछौँ। हामी चाहिँ एकदम सुरुदेखि नै हामी डिस्टेन्स मेन्टेन हामी घरमा चाहिँ पनि गर्छौँ। यसरी गर्दाखेरि हामी तिनैजनाले पटक पटक हामीले पिसिआर टेस्ट पनि गर्छौँ हामी। किनभने हिजो छाडी अस्ति मात्रै एउटा फङ्सन भनौँ, मेरो मामाको वर्ष दिनको श्राद्धमा जानु पर्यो, डाक्टर भन्ने बित्तिकै सबैजना अलि टाढा बस्नु हो। अनि मैले भने होइन, पिसिआर मैले भर्खर गरेर रिपोर्ट यहाँ छ होइन, किनभने सबभन्दा अहिले डाक्टर नर्सहरू। हिजो विश्व स्वास्थ्य सङ्गठनले पनि के निष्कर्ष निकालेको छ भने स्वास्थ्य मन्त्रालयसँगको कुराकानीमा नेपालमा ठुलो समस्या भनेको मेडिकल पर्सनलाई, स्वास्थ्य कर्मीलाई, डाक्टर नर्सलाई, अस्पतालमा काम गर्ने कर्मचारीलाई नै कोरोनाको रूपले हेरिएको छ। उनीहरू डाक्टर नर्स होइनन् कि उनीहरू स्वयं कोरोना हुन् भनेर हेरिँदैछ। यो नेपालका लागि दुर्भाग्य हुनसक्छ भनेर भनेको अवस्थामा अब यहाँले पनि यो अनुभव सेयर गर्नुभयो। अहिले भगवान भन्छन् होइन, मेडिकल पर्सनलाई त खास गरी डाक्टरलाई भन्छन्, तर नर्सहरूको महत्त्व पनि कम छैन। तर भाग्छन् अहिले, नजिक नआइदिए हुन्थ्यो, कुनै पार्टीमा नआइदिए हुन्थ्यो। अब पार्टी त भएकै छैन नि त, पनि लुकीछुपी हामी त भोजभतेर त गरिरहेछौँ नि। सकेसम्म डाक्टर नर्स मेडिकल पर्सनको छेउमा म बस्न नपरे हुन्थ्यो भने सोध्छन्। यो अनुभव छ एकदम, यो सुनाइदिनुहोस् न। है अब यही भर्खरै भनिहालेँ, मेरो आफ्नै मामाको श्राद्धमा म जानै पर्ने भएर गएँ। अनि जाँदाखेरि सबैजना टाढा टाढा बस्न थाल्नुभयो। अनि डाक्टर भन्ने बित्तिकै त्यहाँ पुरोहित शुद्ध पनि डाक्टर साहब बाहिरै बस्नुहोस् भन्यो होइन। मैले भने हो, डाक्टरहरूदेखि चाहिँ डराउनु पर्छ, डाक्टरहरू अहिले एकदम सङ्क्रमित छन् र डाक्टरहरू आफैले पनि टेस्ट गरेका छैनन् धेरै डाक्टरहरूले। तर अहिले हामी चाहिँ धेरैवटा अस्पतालहरूमा, प्राइभेट अस्पतालहरूमा पनि सबै स्टाफहरूले कोरोना टेस्ट गरेर जसको पोजिटिभ आएको छ उनीहरू क्वारेन्टाइनमै बसेको छ, आइसोलेटै भएर बसेको छ। र म पनि आइसोलेट भएर बसेर रिपोर्ट आएर नेगेटिभ आएपछि मात्रै म पनि फेरि अपरेसन सुरु गरेँ, त्यसैले मात्रै म आएको भनेपछि बल्ल उहाँहरूले बुझ्नुभयो। त्यस कारण चाहिँ डाक्टरहरू भन्ने बित्तिकै अहिले चाहिँ एकदम मान्छेहरू चाहिँ धेरै कोरोना सार्ने यिनीहरू नै हो भन्ने नै छ। किनभने डाक्टरहरूको अलिकति केयरलेस पनि टेस्ट गरेको छ छैन थाहा छैन। र डाक्टरहरू नै अहिले धेरै बिरामी भएर हस्पिटलमा भेन्टिलेटरसम्ममा पुगेका धेरै डाक्टरहरू पनि छन्, नर्सहरू पनि छन्। र बिरामीलाई बचाउने फेरि डाक्टर र नर्सहरू बाहेक अरूले बचाउन चाहिँ सक्दैन। पुरोहितले यहाँलाई टिका लगाउनु पनि भएन, हजुर, कोरोना सार्छ भनेर टिका लगाइदिनु भएन, नजिक आउनु भन्नु भएन। र दोस्रो दिन मात्रै लाउनु हो, 2 दिनको थियो कार्यक्रम, पहिलो दिन चाहिँ लाउनु भएन, डरैले लाउनु भएन।
यो आम समस्या हो, कोरोना कसमा छ थाहा पनि भइराखेको छैन हजुर होइन, तपाईँमा छ कि ममा छ कि अर्को थर्ड पर्सनमा छ कि भन्ने कुरा छैन। हामीले थाहा नभएको कुराबाट सचेत भएर चाहिँ बढी जोखिममा नबस्न चाहिँ के गर्नु पर्यो त अब सबभन्दा पहिलो कुरो चाहिँ पहिला एचआइभी हजुर आउँदाखेरि पनि हामीहरू डाक्टर नर्सहरू एकदम डराउँथ्यौँ, अपरेसन गर्नु पर्यो भने अपरेसनै गर्दैनथ्यौँ। हजुर र अब नेपालमा त मैले त्यो बेलामा एचआइभी पोजिटिभ अपरेसन कुनै पनि गरिनँ र विदेश गएपछि चाहिँ त्यो पुरै प्रिभेन्सन लिएर हामी एचआइभी अपरेसन गर्न थाल्यौँ। हजुर र अहिले आएर नेपालमा पनि मैले एचआइभी पोजिटिभहरू प्रिभेन्सनका साथ चाहिँ अपरेसनहरू अहिले सबै गर्छौँ। त्यस्तै यो कोरोना पनि हजुर यो हामीले प्रिभेन्ट गऱ्यौँ भने यो कोरोना सर्दैन। अब धेरैले के भनिराखेका छन् भने यो त सामान्य फ्लू हो, यसलाई चाहिँ खालि सरकारले घरभित्र लकडाउन गरेर मानिसलाई घरभित्र राखेर आय आर्जनका ढोका बन्द गरेर त्रास फैलाएको छ, आतङ्क मच्चाएको छ भनेर पब्लिकले अर्को तर्फबाट आक्रोश पनि पोखिराखेको छ। अब अमेरिकामै कुरा गर्ने हो भने अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले पनि इग्नोर गर्नुभयो यसलाई, वुहान भाइरस फ्लू भनेर भन्नुभएपछि अहिले उहाँले नै मास्क लगाउनुपर्छ है भनेर हिजो सबैभन्दा बढी मृत्यु हुनेको सङ्ख्या अमेरिकामा नै थियो होला सायद। हामीले यो सरकारलाई नै दोष दिनु कति जायज छ त? सामान्य फ्लूको रूपमा यसलाई बुझ्ने कि या हामीले यसलाई जसरी यहाँले भन्नुभयो नि यो त अलि सङ्कट नै आउन सक्छ भन्ने कुरा जस्तो पहिला पनि सामान्य फ्लू रुगाखोकी लागेर नेपालमा कोही मर्थ्यो, कोही पनि मर्दैन थियो है। अब वर्षमा एकजना दुईजना एकदम किडनी डायलाइसिस गरेको पेसेन्ट, क्यान्सर भएको पेसेन्ट, मुटुको रोगी, किडनी ट्रान्सप्लान्ट गरेको पेसेन्टहरू मात्रै मर्थे रुगाखोकीले। त्यही कारणले पहिला अमेरिकामा वर्षको चाहिँ हजारौँ मान्छे यो साधारण रुगाखोकीबाट मर्थे। अहिले विश्वमा प्रत्येक वर्ष 6 लाख मानिस मर्दा रहेछन् हजुर रुगाखोकीले। कोरोना पनि त्यो रुगाखोकी जस्तै नै हो, तर खालि के फरक, रुगाखोकी चाहिँ अलि कान्छो भाइ हो, यो चाहिँ जेठो दाइ हो, यो चाहिँ अलिक कडा छ। र पछि गएर यसको पनि हामीले भ्याक्सिन बनाउन सक्यौँ भने यो पनि साधारण रुगाखोकी जस्तै हुन्छ। र अहिले इन्फ्लुएन्जा भाइरसको पनि हामीले भ्याक्सिनहरू हरेक वर्ष चाहिँ यो भाइरसले चाहिँ आफ्नो जात फेर्दै जान्छ। त्यस कारण चाहिँ यो इन्फ्लुएन्जा भाइरसको पनि भ्याक्सिन हरेक वर्ष भिन्दै डिफ्रेन्ट चेन्ज हुँदै आउँछ, त्यस कारण हरेक वर्षै लाउनुपर्छ। र अरू पनि भाइरसहरू छ जस्तो दादुरा, ठेउला होइन, यिनीहरू पनि भाइरस हो नि, यिनीहरूको पनि भ्याक्सिन चाहिँ हामीले एकपल्ट लगाए जिन्दगीभर पुग्छ। तर यो रुगाखोकीको भाइरसले चाहिँ हरेक वर्ष जात फेर्ने भएकोले हरेक वर्ष नयाँ नयाँ किसिमको भाइरसको लागि भ्याक्सिन चाहिँ बन्दै गर्छ। त्यस्तै यो कोरोना भाइरस पनि अहिलेसम्म थाहा भएको अनुसारले नै यो 4 जाति अहिलेसम्म पत्ता लगाइसक्यो। वुहानमा भएकोलाई चाहिँ कोरोना भाइरस ए भनेर दियो र त्यही चिज अमेरिकामा पुगेपछि यो चाहिँ बी टाइपको भनेर भन्यो, युरोपमा सी टाइप भन्यो, अहिले इन्डियामा आएको डी टाइप भन्यो। त्यस कारण चाहिँ सुरुमा यो इन्डिया आएको चाहिँ अलि अब यो कम पावरको, यसले चाहिँ त्यति खराब गर्दैन भनेर मृत्युदर पनि कम थियो सोचिन्थ्यो। तर त्यही भाइरस अब फेरि बलियो हुँदै गयो र इन्डियामा पनि अहिले कोरोना लागेर मृत्यु चाहिँ हुने धेरै बढ्दै गयो, धेरै संख्यामा छ। त्यही अनुसारले मात्रै 1000 भन्दा बढीले ज्यान गुमाएका छन्। त्यही अनुसारले नेपालको पनि सुरुमा कोरोना पोजिटिभ भएको मान्छे निको भएर घर गए, तर अहिले चाहिँ त्यही चिज कडा भएर अहिले चाहिँ धेरै मान्छे कोरोना लागेरै मृत्यु भएको चाहिँ प्रमाणित भइसक्यो। सक्रिय सङ्क्रमितको सङ्ख्या बढ्नु भनेको लक्षण भएका बिरामीहरू बढ्दैछन्, भेन्टिलेटर आइसियुमा पनि राख्नुपर्ने अवस्था छ भनेर कति 13-14 जना त भेन्टिलेटरमै हुनुहुन्छ भनेर भनिराखेका छौँ हामीले। अब यो सक्रिय सङ्क्रमित भनेको चाहिँ हामीले के बुझ्ने र आम जनताले चाहिँ के बुझ्ने यसलाई? यो चाहिँ कोरोना लागेको पहिलो 2 हप्ताभित्र यो चाहिँ सक्रिय सङ्क्रमित भनेको उनीहरूबाट अरूमा सर्न सक्ने सम्भावना एकदम धेरै छ। 2 हप्तासम्म 2 हप्तासम्म अर्थात् 14 दिनसम्म। हजुर, त्यही कारणले 14 दिन चाहिँ यसलाई चाहिँ आइसोलेसनमै राख्नुपर्छ भनेको कारण चाहिँ त्यो। किनभने कुनै पनि भाइरस हाम्रो शरीरमा पसेपछि 5 दिनबाट नै हाम्रो शरीरले त्यसको विरुद्ध एन्टिबडी भन्ने त्यो भाइरसलाई मार्ने तत्त्व हाम्रो शरीरले नै बनाउँछ। अहिलेसम्म औषधि छैन, त्यस कारण हाम्रो शरीरले नै 5 दिनबाट बनाउन थाल्छ, 7औँ दिनमा अझै बढाउँछ
र त्यो यदि भाइरसलाई मार्ने शक्ति हाम्रो एन्टिबडी बनेपछि हामीले आरडिटी भन्ने टेस्ट गऱ्यौँ भने बल्ल पोजिटिभ आउँछ। भनेपछि आरडिटी पोजिटिभ आएर लक्षण केही छैन भने उसको इम्युनिटी पावर बढी छ। र अब एकचोटि कोरोना लागिसकेको मान्छेलाई दोस्रोपल्ट फेरि पनि लागिरहेछ अहिले। तर अरू किसिमको भाइरसहरू जस्तो दादुरा एकपल्ट आएको बिरामीलाई दोस्रोपल्ट दादुरा आउँदैन। त्यस कारण चाहिँ अहिले पछि दादुरा लागेको मान्छेलाई फेरि पनि दादुरा आएपछि दादुरा पनि दुई किसिमको रहेछ, एउटा मिजल्स एउटा जर्मन मिजल्स भनेपछि अब भ्याक्सिन पनि दुईवटा चाहियो भनेर थाहा भयो। जस्तै यो कोरोनाको पनि अहिले थुप्रै प्याटर्नहरू चाहिँ चेन्ज हुँदैछ। त्यस कारण एउटा कोरोना लागिसक्यो, उसको शरीरमा इम्युनिटी बढिसक्यो, एन्टिबडी बन्यो, फेरि अर्कोचोटि कोरोना लाग्दाखेरि त्यो अर्को प्याटर्नकोले चाहिँ खराब गर्यो। यहाँ मुटुको डाक्टर भएका कारणले मुटुतिरै जोड्न खोजेँ। मुटुका रोगीहरूले चाहिँ अहिले कति जोखिममा छौँ भनेर बुझ्ने मैले अघि पनि अलिकति जोड्न खोजेको थिएँ। सुरक्षित कसरी हुने त अब नर्मल अवस्थामा पनि अस्पताल गइहाल्न गाह्रो छ। यहाँले नै पेसेन्टहरूलाई अहिले नै नआइहाल्नुहोस् भनेर मैले सल्लाह दिइराखेको छु भनेपछि मान्छेलाई हर्टबिट बढे जस्तो लाग्न थाल्छ, सास प्रश्वासमा समस्या भए जस्तो लाग्न थाल्छ। अहिले धेरै जसो मानिसहरू के भनिराख्नु भएको छ भने उकुस मुकुस भइरहेको छ भनेर भनिराख्नु भएको छ। इभन मास्क लगाउँदाखेरि हामीलाई नै दिनभरि मास्क लगाउँदाखेरि बेलुका म आफै घर गएपछि मलाई आधा घन्टा जति फ्रेस हावामा बस्न मन लाग्छ। एकदम मुटुका रोगी त झन् आत्तिएका छन्। हो, सबभन्दा मुटुभन्दा फोक्सोको रोगी झनै आत्तिएको छ। किनभने हामीले मास्क लगाउँदाखेरि हामीले जुन सास फेर्दाखेरि कार्बन डाइअक्साइड भएको हावा बाहिर आउँछ र त्यही फेरि भित्र जाने भएकोले अक्सिजनको मात्रा चाहिँ कमी हुन्छ र मुटु लाउँदाखेरि। त्यस कारण चाहिँ मास्क कन्टिन्युस लाउनु राम्रो चाहिँ होइन। 2-4 घन्टा लगाएपछि आधी घन्टा 1 घन्टा खोलेर एकछिन हावामा सास फेर्नुहोस्। कोही नभएको ठाउँमा मास्क खोले पनि हुन्छ, कोही भएको ठाउँमा मात्रै मास्क लगाउनुहोस्, कोही नभएको ठाउँमा मास्क लगाउनु जरुरी नै छैन। यसले फेरि अर्को असर गर्छ, अक्सिजन कम गर्छ भन्ने कुरा। कम हुन्छ। र अहिले भर्खरै मात्रै पनि एकजना डाक्टर साहबले मलाई फोन गर्नुभयो। उहाँ पनि आफू पनि डाक्टर नै हुनुहुन्छ। उहाँलाई पनि एकदम उकुस मुकुस भयो। अब हस्पिटलमा काम गर्नुहुन्छ, मास्क नलाई बस्न सकेन, एकदमै गाह्रो भयो। एकदमै अब औषधि पनि उहाँको अहिले डेलिभरी भएर सानो दुध खाने बच्चा पनि छ, औषधि खान पनि डराउनुहुन्छ। र उहाँ चाहिँ मेरो छिमेकी भएर मलाई फोन गर्नुभयो। मलाई एकदमै गाह्रो भइरहेको छ। हजुर, अब के गरौँ भन्नुभयो। मैले भने ज्वरो नाप्नुभयो भने ज्वरो एकदम ठिक छ, तर मलाई एकदमै गाह्रो भयो, कहीँ कोरोना त भएन। मैले भने हेर्नुहोस्, अब आफै डाक्टर हो, बच्चालाई दुध खुवाउनुहुन्छ, धेरै औषधिहरू प्रयोग नगर्ने, टाउको दुखिरहेछ सिटामलसम्म खानुहोस्, अरू एन्टिहिस्टामिन भनेको रुगाखोकीको ट्याब्लेटहरू सकेसम्म नखाने, र सबभन्दा धेरै टाउको दुखेछ भने अहिले चाहिँ अकुप्रेसर यो त्यस्तो विधिहरू चाहिँ सबभन्दा बेस्ट है। अब टाउको निकै दुखिरहेछ, एकदम स्ट्रेस भइरहेछ भने सबभन्दा सजिलो यो हातको यो राम्रोसँग भनिदिनुहोस् न। यो मैले देखाएको थिएँ कहीँ, के गर्ने यदि टाउको दुख्यो भने है, धेरै टाउको दुख्यो र स्ट्रेस एकदम भयो, ब्लड प्रेसर एकदम बढ्यो भने यो त्यस्तो महसुस भयो भने, हजुर भयो, एकदमै गाह्रो भइरहेछ भने यो हड्डी दुईटाको बिचमा यहाँ एउटा पोइन्ट हुन्छ। यो चाहिँ अकुप्रेसरमा हजुर योलाई चाहिँ G4 भन्छौँ। हजुर, अलिकति हात माथि गरिदिनुहोस् न। G4 भन्छौँ। हजुर, यो पोइन्टमा चाहिँ हामीले यसरी थिचेर, यदि क्लकवाइज थिच्नुभयो भने सबभन्दा राम्रो भन्छन्। हजुर, थिचेर एकदम यसलाई नरम बनाउने। यहाँ चाहिँ जति स्ट्रेस भयो यो साह्रो हुन्छ। कुन हातको? यो दुईटै हातको है। कहिले यताको हातमा हुन्छ, अनि यसलाई थिचेर एकदम थिच्नुहोस् र यसलाई नरम बनाउनुहोस्। त्यो स्ट्रेस लेभल आफै कम हुन्छ, टाउको दुखेको आफै कति समयसम्म थिच्ने त यसरी? यो चाहिँ कुनै नन इन्भेजिभ भनेको कहीँ घोत्नु गर्नु पर्दैन, जतिपल्ट जति बेर गर्दाखेरि पनि हुन्छ। हजुर, यो चाहिँ यो अकुपङ्क्चरको विधिबाट पत्ता लागेको चिज हो यो चाहिँ है। यो चाहिँ अब हामीले यो के हो अकुपङ्क्चर भनेर मैले पनि यो 3 महिना पढेँ। यो खास अकुपङ्क्चर भनेको चाहिँ हामीले पञ्चतत्त्वले हाम्रो शरीर बनाएको हुन्छ भनेर, त्यही पञ्चतत्त्वमा आधारित हाम्रो शरीरमा चाहिँ यो चाइनिजहरूले पहिला सुरुमा 5वटा रेखा कोरेको रहेछ। अनि 5वटा रेखा चाहिँ जस्तो हामीले पञ्चतत्त्व भनेर जुन भन्छौँ नि, आगो, पानी, वायु, जमिन र माटो होइन। र उनीहरूले चाहिँ अर्को एउटा के भन्छ मैले बिर्सेँ,
र अनि 5वटा यो तत्त्वहरू छ भनेपछि एउटा तत्त्व चाहिँ न्युट्रल छ भनेर 6वटा रेखा कोरे चाइनिजहरूले र 6वटा रेखाहरू अनि तिनीहरूले चाहिँ हरेक चिजको दुईटा पाटो छ हैन एउटा सिक्काको पनि दुईटा पाटो भने जस्तै अँध्यारो र उज्यालो भने जस्तै यो 5वटा पञ्चतत्त्व एउटा न्युट्रल तत्त्व छ र 6वटाको फेरि अर्को पाटो पनि हुन्छ भनेर 12वटा लाइन कोरे र त्यो 12वटा लाइनहरू मध्ये चाहिँ एउटा लाइन यो पनि पर्छ र त्यहाँ थिच्दाखेरि यो टाउको माथिको स्ट्रेस प्रेसरहरू चाहिँ सबै कम हुन्छ र त्यही लाइन अनुसारले चाइनिजहरूले सबभन्दा पहिला हाम्रो कानमा र यो हात र पैतालामा चाहिँ सबैभन्दा धेरै सेन्टर पोइन्ट्सहरू रहेछ जसले चाहिँ हाम्रो शरीरलाई पुरै कन्ट्रोल गरेको छ भनेपछि उनीहरूले चाहिँ अब यो कानमा मात्रै सियो घोचेर पनि शरीरको थुप्रै रोगहरू निको पारे हैन अब अपरेसन पेटको अपरेसन शुद्ध पनि पैतालामा र कानमा र हातमा हत्केलामा 3-4वटा खालि त्यो सियो घोचेर मात्रै बेहोसै नगरिकन अपरेसन पनि संसारमा गरे त्यसकारण चाहिँ यो चिज चाहिँ एकदम अनौठो नै चिज हो त्यसकारण अकुपङ्क्चर भनेको पहिला यो सबै प्रमाणित नभएसम्म संसारमा मान्यता दिएको थिएन अहिलेभन्दा 50 वर्ष अगाडि यो अहिले 50 वर्ष मात्रै भयो यो संसारभरि मान्यता पाएको आयुर्वेदकै रूपमा पनि हेर्न सकिन्छ अल्टरनेटिभ मेडिसिन भन्छौँ हामी आयुर्वेद भनेको एउटा विधि होमियोप्याथिक अर्को विधि अकुपङ्क्चर अर्को विधि त्यस्तो विगतमा चाहिँ मुटुको पेसेन्टहरू बेला बेलामा प्रेसर नाप्न पनि अस्पताल जाने मेडिकलमा जाने इसिजी गर्ने इको गर्ने गर्नुहुन्थ्यो अहिले त्यो अवस्था छैन अलिकति ज्वरो छ भने अस्पतालले भित्र लिनै मान्दैन अहिले चाहिँ उहाँहरूले घरमै बसेर आफ्नो प्रेसर आफ्नो जुन विगतको जस्तो रेगुलर रुटिन थियो नि अस्पताल जाने त्यसलाई चाहिँ नडराएर कसरी घरमै व्यवस्थित गर्न सक्नुहुन्छ त त्यसकारण चाहिँ म जहिले पनि भन्ने गर्छु ब्लड प्रेसरको बिरामी मुटुको रोगी सबै बिरामीको घरमा आफ्नै घरमा एउटा ब्लड प्रेसर हेर्ने इलेक्ट्रोनिक मेसिन आफैसँग हुनुपर्छ जसले चाहिँ ब्लड प्रेसर र मुटुको धड्कन त्यसले दिन्छ र अहिलेको नयाँ मेसिनले चाहिँ मुटुको धड्कनमा अलिकति अनियमित छ भन्ने पनि देखाउँछ यदि मुटुको धड्कनमा अनियमित देखियो भने चाहिँ इसिजी गर्नै पर्छ त्यसमा दोमनै नगर्ने र यो चिज घरमै बसेर हेर्न सकिन्छ अहिले त अब सबै डिजिटल जमानामा अहिले हामीसँग मोबाइल हरेकको हातमा छ र मोबाइलमा यो इसिजीहरू पनि हेर्न सक्ने आइसक्यो घडीमा शुद्ध पनि इसिजी हेर्न सक्ने आइसक्यो र यो मुटुको धड्कन अक्सिजन हामीसँग कति छ भनेर हेर्ने पनि मोबाइलमै सबै आइसक्यो भनेपछि यो साधारण चिजको लागि अस्पताल गइरहनु पर्दैन आफैले हेर्ने र अहिले साधारण छँदाखेरि आफैले एउटा सिटामल गोली मात्रै खाने धेरै रुगाखोकी लागेछ भने रुगाखोकीको ट्याब्लेटहरूसम्म खाने यदि 2 दिनभन्दा बढी केही आफूलाई गाह्रो भयो भने तेस्रो दिन चाहिँ अस्पतालै जानु इमर्जेन्सीलाई अस्पताल कहिले पनि बन्द भएको छैन त्यसकारण मुटुको रोगीहरूको लागि इमर्जेन्सी परेको बेलामा अस्पताल नै जाने यो पहिलो लकडाउनको बेलामा न्यू रोडमा बस्ने एकजना व्यापारी उसले मलाई अलिकति असिलो भयो तास खेलिरहेको थियो लकडाउन भएर मलाई अलिक छातीमा अप्ठ्यारो भयो मैले भने मुटुको रोगीलाई इमर्जेन्सीले कहिल्यै रोक्दैन लकडाउनले कहिल्यै रोक्दैन भनेर भने भोलि जान्छु भन्नुभयो भोलिपल्ट उहाँ मोटरसाइकल लिएर गङ्गालाल जाँदै बिचमै उहाँलाई हार्ट एट्याक भयो गङ्गालाल पुग्नै भएन डेथ भयो हैन त्यसकारण ढिलो गर्नुहुन्न भन्ने कुरा हामीले बुझिराख्नु एकदम इमर्जेन्सी भनेको एकदम जस्तो अस्ति पनि केही व्यक्तिहरू छिटो गएर उपचार भयो लकडाउनका कारणले सडकहरू खुल्ला थियो भनेर पनि हामीले समाचार पढिराखेका थियौँ कसरी थाहा पाउने त मलाई हार्ट अट्याक हुँदैछ हार्टमा अट्याक हुँदैछ भनेर हामी हार्ट अट्याक भन्छौँ नि असजिलो भयो भने यसको खास लक्षण के हुन्छ कस्तो अवस्थामा हामी दौडिहाल्नुपर्छ डाक्टरलाई कसरी फोन गर्ने अब सिधै अरू बिरामी जस्तो गएर बिल काटेर जान पनि पोसिबल हुँदैन हामीले चाहिँ कसरी छिटो मुटुको अपरेसन या डाक्टरसम्म पुग्न सक्छौँ अनि सिम्पटम्स के हुन्छ अब सिम्पटम चाहिँ एकदम थोरै हुन्छ त्यही भएर बिरामीहरू टाइममा पुग्दैन किनभने एकदम धेरै दुख्दैन केही पनि हुँदैन जब एकदम गाह्रो हुन्छ त्यो चाहिँ समय कम भइसकेको हुन्छ गाह्रो कुन भागमा हुन्छ त्यो चाहिँ मुख्य सबभन्दा मुटुको धड्कन नै एकदम खराब भएपछि मुटुले पम्पै गर्न कम भएपछि सास फेर्ने गाह्रो भएको जस्तो हैन
अनि अक्सिजन एकदम नपुगेको जस्तो त्यो भनेको एकदम लास्ट स्टेजतिर पुगिसक्यो हजुर है। त्यसपछि चाहिँ गोल्डन आवर भनेको हामीले 1 घन्टालाई मात्रै मान्छौँ। त्यो 1 घन्टाभित्र हस्पिटल पुगिसक्नुपर्छ त्यो लक्षण देखेपछि। त्योभन्दा अगाडि भनेको चाहिँ हामी भरिङमाथि तलमाथि गर्दाखेरि अथवा हिँड्दाखेरि चाहिँ गाह्रो जस्तो अनुभव भयो भने अस्पताल चाँडै पुग्नुपर्छ। जस्तो अब म उदाहरण दिउँ, मलाई आफैलाई हार्ट एट्याक हुँदाखेरि म दिनदिनै मर्निङ वाक गर्छु, मलाई कहिले पनि गाह्रो भएन। म दिनदिनै भरिङमाथि तल दौडेर जान्छु, मलाई कहिले पनि गाह्रो भएन। तर म एक दिन अपरेसन गर्दा गर्दै जब मलाई पसिना खलखल आएपछि मलाई कहीँ दुखेको छैन, तर मलाई थाहा भइसक्यो मलाई हार्ट एट्याक हो। इसिजी गर्दाखेरि इसिजी पनि नर्मल छ र सबै त्यहाँ डाक्टर साहबहरूले तपाईँको हार्ट एट्याक होइन। मैले भने म हार्ट सर्जन, यो पनि एउटा हार्ट एट्याकको लक्षण हो भनेर म चाहिँ जब नर्भिक जाँदा जाँदै बाटोमा मलाई एट्याक भयो भनेपछि यदि यहाँले के गर्नुभयो त नर्भिकसम्म पुग्नलाई त्यो बताइदिनुहोस् न, ताकि अरूलाई पनि सपोर्ट। एकदम सही कुरा भन्नुभयो चाहिँ है। अब मलाई कहीँ दुखेको छैन, मलाई केही पनि भएको छैन, म आफै गाडी ड्राइभ गरेर आउन जाने स्थितिमा थिएँ। जब मैले त्यहाँ क्यान्सर अस्पतालमा म फोक्सोको काटेर अपरेसन गरेर फोक्सो निकाल्न भ्याइसकेपछि मलाई स्वेटिङ भएपछि साथीलाई जब बन्द गर्नु म एकछिन इसिजी गरेर आउँछु भने इसिजी गरेँ, इसिजी नर्मल छ, म चाहिँ अब मुटुकै एन्जियोग्राफी गर्न जान्छु भनेर यादव भट्ट डाक्टर साहबलाई फोन गरेर म जब जाँदै थिएँ, उहाँले चाहिँ जाने अगाडि आफैले ड्राइभ नगर्ने भनेको चाहिँ मेरो लागि एकदम भगवानै जस्तो मैले भन्छु। उहाँ यो चाहिँ मैले धेरैपल्ट पनि भन्छु, जब आफूलाई अलिकति शङ्का हुने बित्तिकै आफूले गाडी चाहिँ कहिले चलाउनुहुन्न। मैले यदि गाडी चलाएको भए म चाहिँ बाँच्ने सम्भावना एकदम कम थियो र उहाँले चाहिँ म एम्बुलेन्स पठाइदिन्छु होइन, मसँग छोरी छ, छोरीले चलाउँछ भने छोरीले चलाएर जाँदा जाँदै बिच बाटोमा मलाई जब एट्याक भयो, एट्याक भनेको मुटुको धमनी 100% बन्द हुनुपर्छ अनि त्यहाँबाट मुटुलाई चल्नै गाह्रो हुन्छ। जब मलाई चाहिँ मुटुको धमनी पुरै बन्द भएर मलाई मुटुको धड्कन एकदम गाह्रो भयो जस्तो भन्ने बित्तिकै सबभन्दा पहिलो चिज म गाडीको साइडमा थिएँ र मैले सुरुमा रगत चाहिँ मुटुले पम्प गर्न नसकेको थाहा पाउने बित्तिकै मुटुको रगत चाहिँ हामीलाई मस्तिष्कमा जानलाई मद्दत गर्नुपर्छ। त्यस कारण म चाहिँ पुरा खुट्टा माथि राखेर टाउको पुरा तल गरेर राखेँ र छोरीलाई ल साइड लगाऊ भनेर मैले पनि फेरि फोन गरेर एम्बुलेन्स बोलाएर एम्बुलेन्स नआउन्जेल म पुरा खुट्टा माथि राखेर बसेँ र मुटुको धड्कन मोबाइलबाट मैले पुरा चेक गरेर बसेँ। बिचबिचमा मुटुको धड्कन पुरा बन्द भएको देखिन्छ त्यहीँ है, तर एकदम थोरै बेर मलाई थाहा हुन्छ ठ्याक्क मुटुको धड्कन बन्द भयो, एकदम गाह्रो हुन्छ है। 15 मिनट 20 मिनट जतिमा एम्बुलेन्स पनि आइपुग्यो। एम्बुलेन्स आउँदा मलाई फेरि नर्मल भइसक्यो। यो एउटा माइनर अट्याक भन्छन् होइन, सामान्य अट्याक आउन सक्छ। अब धेरै मानिसहरू चाहिँ कस्तो हुन्छ भने अन द स्पट डेथ हुन्छ। यहाँले भन्नुभयो नि मलाई होस् थियो, मैले मोबाइलमा पनि मेरो मुटुको धड्कन जाँचेँ, मैले खुट्टा माथि लगाएँ, टाउको तल त्यो मेरो मस्तिष्कसम्म ब्रेनसम्म ब्लड गइराखोस् भनेर। सबैलाई यो हुँदैन। अब यो कति प्रकारको अट्याक हुन्छ, कस्तो अवस्थामा यहाँले चाहिँ यो बस्ने मौका पाउनुभयो होइन? धेरैले त यो मौका पाइरहेका छैनन् नि। जब मानिसलाई गाह्रो हुने बित्तिकै सबभन्दा पहिलो चिज टाउकोलाई तल राखेर खुट्टालाई माथि नै गर्नुपर्छ। त्यसपछि हामीलाई किन गर्ने फेरि दोहोऱ्याइदिनुहोस्। यो चाहिँ किनभने जब मुटुले पम्प गर्न एकदम सकिरहेको हुँदैन, जब बिस्तारै पम्प गर्न थाल्छ र मुटुबाट रगत चाहिँ मस्तिष्कसम्म पुग्नलाई मस्तिष्क माथि भएकोले बसेर उभिएर टाउको माथि पर्यो भने रगत पुग्दैन। त्यस कारण टाउकोलाई तलै पार्यो भने मुटुले पम्प नगरे पनि रगत चाहिँ तल बगिरहेको हुन्छ। त्यसपछि मात्रै बेहोस हुनबाट बच्छ। जबसम्म बेहोस हुनबाट बच्छ तबसम्म मान्छेलाई बचाउन सकिन्छ। यदि म बेहोस भएको भए पनि मैले केही पनि गर्न सक्दैन थिएँ होइन, तर म चाहिँ पुरै कन्सियस भएँ, म बेहोस भएन। मलाई मुटुको धड्कन मोबाइलबाट हेरिरहँदाखेरि मुटुको धड्कन बन्द भएको पनि देखिरहेको छ। आफ्नो अट्याक लगभग लाइभ हेरिरहेको छु भन्न पनि भयो। अब यहाँले भन्नुभयो इसिजी ठिक थियो, अहिले के भन्छ भने 90% धमनीहरू ब्लक भइसकेपछि मात्रै इसिजीले देखाउँछ। त्यस कारणले इसिजी होइन, गाह्रो भयो भने एन्जियोग्राफी गर्नु भनेर भनिन्छ होइन।
यहाँले पनि भन्नुभयो म एन्जियोग्राफी गर्न भक्तपुरबाट म नर्विका आएँ भनेर भन्नुभयो। यो इसिजी गरेर पनि मैले इसिजी गराएको छु मलाई ठिक छ भन्छौँ नि हामीले कति विश्वास गर्ने त इसिजी एन्जियोग्राफी एन्जियोप्लास्टी भन्ने के हो मुटुका रोगीहरूले जान्नुपर्ने कुरा? अब इसिजी भनेको चाहिँ हामीले धेरै किसिमले गर्छौँ। इसिजी भनेको चाहिँ पुरै सुतेर इसिजी गर्यो भने रेस्ट इसिजी भन्छौँ। हजुर। अब हामी मेसिनमा साइक्लिङ गरेर मेसिनमा दौडेर ट्रेडमिलमा दौडेर इसिजी गऱ्यो भने त्यसलाई चाहिँ टिएमटी ट्रेडमिल टेस्ट भन्छौँ। हजुर। मुटुलाई चाहिँ बढी चलाएर हेर्ने। हजुर। अनि अर्को चाहिँ अब त्यही इसिजी 24 घण्टा हामीले हेऱ्यौँ भने त्यसलाई चाहिँ हल्टर भन्छौँ। हजुर। त्यही 24 आवर इसिजी हो। त्यस कारण रेस्ट इसिजीमा चाहिँ आराम गरेर मुटु चलिरहेछ भने हामीले हार्ट एट्याकको केही पनि लक्षण देखिँदैन। भने त्यो मुटुलाई अलिक बढी चलाउँदाखेरि बल्ल त्यो धमनी चाहिँ अवरोध भएर मुटुमा रगत नपुगेको बल्ल जब इसिजीमा देखिन्छ तब मात्रै हार्ट एट्याकको हुन्छ भन्ने कुरा हामीले प्रेडिक्ट गर्न सक्छौँ। र त्यो ट्रेडमिल टेस्ट पनि पोजिटिभ 100% स्योर छैन हैन। ट्रेडमिल टेस्टमा पोजिटिभ भएको एन्जियोग्राफी गर्दा कहीँ पनि ब्लकेज नहुन पनि सक्छ। तर 90% मान्छेको ट्रेडमिल टेस्टमा पोजिटिभ छ भने ब्लकेज चाहिँ 100% नै आउँछ। त्यही भएर एन्जियोग्राफी बढी भरपर्दो भयो भनेर हामी बुझ्न सक्छौँ। एकदम सही हो। अब अन्त्यमा पनि छौँ, अहिले कसैले मर्निङ वाक, अब मुटुका रोगीले एक्सर्साइज गर्नुपर्छ हिँड्नुपर्छ भनेर डक्टरले नै भनिराख्नुहुन्छ यहाँहरूले। अब अहिले के भनेको छ कोरोनाको समयमा मर्निङ वाक इभिनिङ वाक या बाहिर हिँडडुल नगर्नुहोस् यो तपाईँहरूको लागि खतरनाक छ भनेर भनिराखे। हामीले के खाने, कसरी आफ्नो स्ट्रेस चाहिँ म्यानेज गर्ने, दौड्ने कि नदौड्ने, घरभित्रै योगा गर्ने कि मुटुका रोगीको दैनिकी कोरोनाको समयमा कसरी सहज गर्न सकिन्छ त? एकदम राम्रो प्रश्न गर्नुभयो। यो चाहिँ लकडाउनको बेलामा सकेसम्म बाहिर नजानु नै बेस। तर मुटुको रोगी मात्रै होइन हरेक व्यक्तिले दैनिकी व्यायाम चाहिँ गर्नै पर्छ। त्यसको लागि अहिले एपहरू थुप्रै छ। घर कोठामै बसेर खाटमै बसेर एक्सर्साइज गर्ने 7 मिनट एप भन्ने पनि छ। त्यो मात्रै गरेर अलि पुग्दैन। अर्को चाहिँ घरमा यदि भर्याङ छ भने 1 तल्ला 2 तल्ला 3 तल्ला जति तल्ला छ माथि तल मात्रै दिनको 10 चोटि 15 चोटि 20 चोटि गर्नुहोस्। र त्यो नै सबभन्दा ठुलो मुटुको लागि राम्रो एक्सर्साइज एकदम एक्सर्साइज भयो। अब यदि कसैको घुँडा दुखेछ जान सकिँदैन भने चाहिँ बसेरै पनि गर्न सकिन्छ एक्सर्साइज। एकजना आर्मीकै कर्नेलको केही दिन अघि मिसनमै डेथ भयो। उहाँको चाहिँ ओभर एक्सर्साइज भएर भयो भनेर त्यहाँको डक्टरहरूले भन्नुभएको रहेछ। अब हामी मुटुको लागि धेरै एक्सर्साइज गर्नुपर्छ भनेर पनि भनिराखेका हुन्छौँ। कतिपय समयमा धेरै एक्सर्साइज पनि मुटुलाई ठिक होइन, यसले फेरि अट्याक गर्छ मुटुमा भन्ने कुरा कति सत्य हो? एकदम 100% सत्य। हामीले कति जति दौड्ने त, कति जति एक्सर्साइज गर्ने त? अब हामीलाई कुनै आइडिया नै छैन। हामीले आधा कुरा मात्रै बुझेका छौँ अनि हामी एक्सर्साइज गरिराखेका छौँ तर त्यसैले फेरि अट्याक ल्याउँदो रहेछ नि। हजुर, किनभने यदि मुटुको धमनीमा चाहिँ पहिल्यै अवरोध अलिकति छ र धेरै हामी एक्सर्साइज गर्दाखेरि त्यो अवरोध चाहिँ त्यो स्पाजममा गएर खुम्चेर पुरै बन्द पनि हुनसक्छ। र त्यो धेरै अवरोध छ भने रगत चाहिँ हामीलाई मुटु चल्नको लागि पुग्दैन, नपुगेपछि मुटु आफै बन्द पनि हुनसक्छ। त्यस कारण ट्रेडमिल टेस्ट गर्दाखेरि धेरै ओभर एक्सर्साइज गर्दाखेरि पनि हार्ट एट्याक हुन्छ र मृत्यु पनि हुनसक्छ। त्यस कारण चाहिँ आफ्नो सबभन्दा त्यस कारण ट्रेडमिल मेसिनमा चाहिँ मुटुको धड्कन पनि हेर्न सकिन्छ। यदि मुटुको धड्कन चाहिँ 130-40 भन्दा माथि गयो भने मुटु जति धेरै चल्यो उसलाई त्यति नै रगतको आवश्यक पर्छ। र जति धेरै मुटु चल्दाखेरि रगत उसलाई नपुग्ने भयो हुने बित्तिकै यो चाहिँ छातीमा एकदम केही चिज ढुङ्गाले थिचेको जस्तो अनुभव मात्रै हुन्छ। त्यो वास्तवमा आराम गर्ने बित्तिकै पुरै 100% सन्चो हुन्छ। मान्छेलाई चाहिँ त्यो कुरा चाहिँ थाहा पाउनु पऱ्यो, अवरोध सुरु भएछ भन्ने कुरा। त्यस कारण चाहिँ एक्सर्साइज चाहिँ हामीले टलरेट गर्न सक्ने मात्रै गर्ने। र अर्को चाहिँ यदि कसैको मुटुको भल्भ लिक छ, उमेर अनुसारले भल्भहरू लिक हुँदै जान्छ, जति एक्सर्साइज गर्यो त्यो भल्भ लिक बढ्दै जान्छ अनि मुटुलाई त्यति नै गाह्रो हुन्छ। त्यस कारण श्वास धेरै बढ्यो, मुटुको धड्कन धेरै बढ्यो भने त्योभन्दा बढी एक्सर्साइज चाहिँ गर्न हुँदैन। समयका लागि धेरै धेरै धन्यवाद। हस्, धन्यवाद। हामी देखापट्टि विशेषमा थियौँ, कुराकानी गरिरहेका थियौँ वरिष्ठ मुटुरोग विशेषज्ञ डाक्टर
प्रेमराज वैद्यसँग। उहाँसँग कोभिड-19 अर्थात् कोरोना सङ्क्रमणको समयमा मुटुका रोगीहरूलाई अलिकति बढी जोखिम छ भनेर भनिराखेको अवस्थामा जसलाई मुटुको समस्या छ उहाँहरूले यो समयमा कसरी आफूलाई सुरक्षित राख्न सक्नुहुन्छ, यहाँहरूको दैनिकी कस्तो हुनुपर्छ, हामीले कस्तो अवस्थामा अस्पताल जाने, कस्तो अवस्थामा हामीले डक्टरसँग फोनमै सरसल्लाह गर्ने र के कस्तो खानेकुराहरू खाने, एक्सर्साइजहरू कसरी गर्ने भन्ने विषयमा हामीले केन्द्रित रहेर कुराकानी गऱ्यौँ। साथै कोरोना सङ्क्रमणको समयमा स्वास्थ्य कर्मीहरू अथवा मेडिकल पर्सनहरूको दैनिकी कस्तो छ भन्ने विषयमा पनि आज देखापट्टि विशेषमा कुराकानी गऱ्यौँ। कोरोना भाइरस कहाँबाट कसरी सरेको हो र यसलाई चाहिँ रोक्नका लागि अहिले विश्वले अपनाएका उपायहरू के छन्, हामी त्यसको सही सदुपयोग गरिराखेका छौँ कि छैनौँ भन्ने विषयमा पनि डाक्टर प्रेमराज वैद्यले आजको यो कुराकानीमा आफ्नो कुरा राख्नु भएको छ। देखापट्टि विशेषबाट आज हामी सबै बिदा चाहन्छौँ। भोलि नयाँ पात्रका साथ उपस्थित हुनेछौँ।